चिनिया राष्ट्रपति सीले दिए सेनालाई कडा निर्देशन लडाईका लागि प्रिपेयर हुन गरे आग्रह अमेरिका र दक्षिण कोरियालाई कडा जवाफ दिइने उत्तर कोरियाको चेतावनी सेनालाई तयारी अवस्थामा बस्न नेता किमको आग्रह माओवादी अध्यक्ष प्रचण्डमाथि सुर्खेतमा जुत्ता प्रहार जुत्ता हान्ने युवालाई प्रहरीले गर्यो पक्राउ भुटानको सीमा नजिकै भारतीय सेनाको गाडी पल्टियो क्षतिको विवरण यस्तो नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव अघि बढाउने सिपी मैनालीको दावी स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई अवरोध गरेको बारे निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण रुसले अमेरिकी चुनावमा गर्यो हस्तक्षेप बाइडेन प्रशासनलाई भयो गम्भीर क्षति अन्डर वर्ल्ड डन दाउद इब्राहिमको डी कम्पनी फेरि सक्रिय भारतमा आतंक फैलाउन करोडौँ पठायो आक्रमणपछि आफ्नो खुट्टाबाट तिनवटा गोली निकालिएको इमरान खानको दावी पूर्व प्रधानमन्त्रीको घातक आक्रमणको निष्पक्ष अनुसन्धान गर्ने विदेश मन्त्री बिलाबल भुट्टोको घोषणा र युरोपमा गर्मीका कारण एक वर्षमै पन्ध्र भन्दा धेरैको ज्यान गयो क्लाइमेट चेन्जका कारण विश्वभर तापक्रम बढ्दै नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब न्युज अपडेट विस्तारमा चिनी राष्ट्रपति सिजिनफिङले मङ्गलबार केन्द्रीय सैन्य आयोग सिएमसीको संयुक्त अपरेसन कमान्ड सेन्टरको निरीक्षण गरी कम्युनिस्ट पार्टीको बिसौँ राष्ट्रिय महाधिवेशनको मार्गदर्शक सिद्धान्तहरू कार्यान्वयन गर्न नयाँ सिएमसीको अडान प्रदर्शन गरेका छन् चिनको सिपिसी र सेनाको प्रशिक्षण र लडाईँ तयारीमा वृद्धिका निम्ति यो महत्त्वपूर्ण मानिएको छ सिपिसी केन्द्रीय समितिका महासचिव सिएमसीका अध्यक्ष र सिएमसी संयुक्त अपरेसन कमान्ड सेन्टरका कमान्डर इन चिफ समेत रहेका सीले सम्पूर्ण सेनाले लडाईँ तयारीका लागि आफ्नो सम्पूर्ण शक्ति समर्पित गर्नुपर्ने र आफ्ना सबै काम पुरा गर्नुपर्ने बताएका छन् लड्ने र जित्ने क्षमता बढाउनुहोस् नयाँ युगमा प्रभावकारी रूपमा आफ्नो मिसन र कार्यहरू पुरा गर्नुहोस् सीले भनेका छन् उत्तर कोरियाले संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाको संयुक्त अभ्यासलाई दिगो ड्रिड र अपरिहार्य सैन्य उपायका साथ जवाफ दिइने चेतावनी दिएको छ गत साता उत्तर कोरियाले क्षेपास्त्र परीक्षण र चारवटा बलिस्टिक मिसाइल परीक्षण गरेपछि अमेरिका र दक्षिण कोरियाको वायुसेनाले संयुक्त रूपमा अहिलेसम्मकै सबैभन्दा ठुलो सैन्य अभ्यास गरेपछि उत्तर कोरियाको यस्तो चेतावनी आएको हो उत्तर कोरियाली जलसेनाको जनरल स्टाफले एक विज्ञप्ति जारी गर्दै शत्रुको सबै विरोधी युद्ध अभ्यासहरूको जवाफ दिइने उल्लेख गरेका छन् विज्ञप्तिमा उत्तर कोरियाको हालैको ब्लेस्टिक मिसाइल परीक्षणलाई अमेरिका दक्षिण कोरिया संयुक्त अभ्यासको स्पष्ट जवाफ भनी चित्रण गरिनुका साथै शत्रुहरूको उत्तेजक सैन्य चालहरू जति निरन्तर रूपमा जारी रहन्छ उति नै उनीहरूका लागि घातक हुने जनाएको छ गत हप्ता अमेरिका र दक्षिण कोरियाले बी वान बीको साथ सयु लडाकु विमानहरूले भारी बम वर्षाका साथै अभ्यास गरेका थिए भारत र भुटान सीमाको तामुलपुर नजिक भारतीय सेनाको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य चारजना घाइते भएका छन् गुवाहाटीका डिफेन्स पिआरओले घाइते सेनाका जवानहरूलाई आर्मी बेस हस्पिटल लगिएको जानकारी दिएका छन् भारत भुटान सीमामा रहेको तामुलपुर नजिक भारतीय सेनाको गाडी दुर्घटना हुँदा एक सैनिकको मृत्यु भएको छ भने चारजना घाइते भएका छन् घाइतेहरूलाई सेनाको बेस हस्पिटलमा लगिएको छ गुवाहाटी सुरक्षा संयन्त्रले उल्लेख गरेको छ सेनाको गाडी नरेङ्गी आर्मी क्याम्पबाट दुर्घटनास्थल पुगेको थियो दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको छ सुर्खेतमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्न खोज्ने व्यक्ति पक्राउ परेका छन् मङ्गलबार साँझ सुर्खेतको चिङगाङ गाउँपालिकाको मटेलामा आयोजित कार्यक्रमबाट फर्कने क्रममा अध्यक्ष दाहालमाथि जुत्ता प्रहारको प्रयास भएको हो जुत्ता हान्न खोज्ने व्यक्ति पूर्व माओवादी लडाकु भएको बुझिएको छ उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको र प्रचण्डमाथि प्रहार भने हुन पाएन चिङगाडमा आयोजित सभामा भाषण गर्ने बेला ती युवाले प्रचण्डलाई जुत्ताको माला लगाउन झोलाबाट निकाल्ने क्रममा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो भारतीय काङ्ग्रेस पार्टीको भारत जोडो यात्राका क्रममा मङ्गलबार महाराष्ट्र सेवा दलका महासचिव कृष्ण कुमार पाण्डेको निधन भएको छ कृष्ण कुमार पाण्डेको हृदयघातका कारण निधन भएको हो काङ्ग्रेस पार्टीले विज्ञप्ति जारी गर्दै पाण्डे पदयात्राका क्रममा लडेको बताएको छ उनलाई अस्पताल लगिएको थियो जहाँ चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए काङ्ग्रेसका वरिष्ठ नेता तथा पार्टी महासचिव जयराम रमेशले भनेका छन् भारत जोडो यात्राको क्रममा बैसठी दिनको बिहान कृष्णकुमार पाण्डे राष्ट्रिय झन्डा बोकेर रा दिग्विजय सिंह र मसँगै हिँडिरहेका थिए केही मिनटपछि उनले अर्को सहयोगीलाई झन्डा दिए र उनी गए त्यसपछि उनी बेहोस भए र एम्बुलेन्समा अस्पताल लगिए त्यहाँ उनलाई मृत घोषित गरियो जयराम रेशमले भने उनी कट्टर कांग्रेसी थिए र नागपुरमा आरएसएस विरुद्ध लड्ने गर्थे राहुल गान्धीले पनि कृष्णकुमार पाण्डेको निधनप्रति दुःख व्यक्त गरेका छन् उनले ट्विट गर्दै लेखेका छन् काङ्ग्रेस सेवा दलका महासचिव कृष्णकान्त पाण्डेजीको निधनले सम्पूर्ण काङ्ग्रेस परिवारलाई धेरै दुःख लागेको छ म उहाँका प्रियजनहरूप्रति गहिरो समवेदना प्रकट गर्दछु आज यात्राका बेला अन्तिम समयमा उनले हातमा झन्डा बोकेका थिए उनको देशप्रतिको समर्थनले हामीलाई धेरै प्रेरणा दिनेछ नेकपा माले बाह्य हस्तक्षेप र आर्थिक सङ्कटको चुनौतीबाट मुलुकलाई उकास्न राष्ट्रवादी शक्ति गोलबद्ध हुन आवश्यक रहेको जनाएको छ आगामी मङ्सिर चार गते हुने सभा र प्रदेशसभा सदस्य निर्वाचनका सन्दर्भमा मुलुक राजनीतिक स्थायित्व लोकतन्त्र र जनहितका लागि जनआलोच्य संवैधानिक प्रावधानलाई परिवर्तन गर्ने अभियानमा जुट्न मालेले अपिल गरेको छ विभिन्न समयमा भएका राजनीतिक परिवर्तनसँगै आएका बाह्य अवाञ्छित प्रभाव र रा हस्तक्षेपले राज्य कमजोर बनेको उल्लेख गर्दै पार्टीले जनजीविकामा सुधार र देश विकासका लागि सही नीति अपनाउन आह्वान गरेको छ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग जोडिएका र वासिङटन तथा युरोपेली मुलुकले प्रतिबन्ध लगाएका प्रभावशाली रुसी व्यवसायी एक भेनी प्रिगोजिनले अमेरिकी निर्वाचनमा हस्तक्षेप गरेको स्वीकार गरेका छन् सोमबार एकसट्ठी वर्षीय प्रिगोजिनको भनाई उद्धित गर्दै ब्लुमबर्गले लेखेको छ सज्जनहरू हामीले हस्तक्षेप गऱ्यौँ हामी हस्तक्षेप गरिरहेका छौँ र हामी हस्तक्षेप गर्नेछौँ पिर्गोजिनले धेरै पश्चिमी देशहरूमा मतदानको परिणामलाई प्रभावित गर्न ट्रोल फ्याक्ट्री चलाएको आरोप लगाइएको छ पिर्गोजिनले ब्लुमबर्गको एक रिपोर्टमा रुसले अमेरिकी मध्यावधि चुनावमा हस्तक्षेप गरिरहेको भन्ने रिपोर्टमाथि टिप्पणी गर्न अनुरोध गरेको थियो मध्यावधि निर्वाचनको पूर्वसन्ध्यामा प्रचारको अन्तिम दिन यो घोषणा प्रकाशित गरिएको थियो जसले अमेरिकी राष्ट्रपति जो बाइडेनको बाँकी कार्यकाललाई आकार दिनेछ र यसले डोनाल्ड ट्रम्पलाई व्हाइट हाउसमा पुनरागमनको लागि मार्ग प्रशस्त गर्न सक्छ गत सेप्टेम्बरमा पिर्गिजिनले आफूले वानगर भाडाको समूह स्थापना गरेको पुष्टि गरेका थिए समूहका सदस्यहरू युक्रेनमा मस्को आक्रमणमा अग्रपङ्क्तिमा थिए उच्च प्रोफाइलका व्यक्तिको यो घोषणालाई धेरै विश्लेषकहरूले प्रमाणको रूपमा व्याख्या गर्दै पिर्गोजिनले रुसमा सम्भावित राजनैतिक भूमिकाको खोजी गरिरहेको जनाएका छन् वर्षौँदेखि वानगर समूहले मस्को विदेशी महत्त्वकाङ्क्षालाई साकार पार्न भूमिका खेलेको शङ्का गरिएको थियो तर क्रेमिलिनले कुनै पनि सम्बन्धलाई अस्वीकार गरेको थियो सिरिया लिबिया माली र मध्य अफ्रिकी गणतन्त्र जस्ता द्वन्द्वग्रस्त क्षेत्रमा यसको उपस्थिति रहेको बताइएको छ यसलाई राज्य सत्ताको दुरुपयोग र कब्जा गरेको आरोप लगाइएको छ पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले गत हप्ता आक्रमणपछि आफ्नो दाहिने खुट्टाबाट तिनवटा गोली निकालिएको बताएका छन् खानलाई अघिल्लो बिहिबार गुजरानवालाको एक राजनैतिक ऱ्यालीमा गोली हानिएको थियो बन्दुकधारीको हत्या प्रयासबाट बचेका भए पनि खानको खुट्टामा गोली लागेर घाइते भएका थिए सोमबार सिएनएनसँगको कुराकानीमा खानले उनको दाहिने खुट्टाबाट तिनवटा गोली निकालिएको र बायाँ खुट्टाबाट गोलीका छर्राका टुक्रा निकालिएको बताएका छन् आक्रमणपछि खानको खुट्टामा प्लास्टर गरिएको छ र उनलाई चिकित्सकले चारदेखि छ हप्ता आराम गर्न भनेका छन् लाहोरको जमान पार्क स्थित निवासबाट सिएनएनकी बेकी एन्डरसँग कुराकानी गर्दै खानले आफूलाई गुप्तचर निकायभित्रका विश्वस्त व्यक्तिले आक्रमण गरेको हुन सक्ने चेतावनी दिएको बताएका छन् एन्डरसनले कस्तो जानकारी दिएको थियो भन्ने प्रश्नमा खानले भनेका छन् म साढे तिन वर्ष सत्तामा थिएँ र यस अवधिमा खुफिया एजेन्सीभित्र मेरो सम्बन्ध बनेका छन् गुप्तचर निकाय भित्रकाले किन सूचना दिए त भन्ने सोच्नुहोला किनभने यो देशमा जे भइरहेको छ त्यसभित्रका मानिसहरू पनि त्रसित रहेका छन् बिहिबारको खानको हत्या प्रयासमा गरिएको गोलाबारीमा एक व्यक्तिको मृत्यु भएको थियो भने केही घाइते भएका थिए खुट्टामा गोली लागेका खानलाई तत्काल उपचारको लागि लाहोरको अस्पताल लगिएको थियो